विशेष अनुरोधमा मैले खासै लेख्ने बानी पनि थिएन, तर ल्याङल्याङ चलचित्र मैले एक वर्ष अगाडि नै लेखेर राखिसकेको छु र करण दाइले उपयुक्त समय मिल्यो भने यसलाई चाहिँ म आफै निर्देशन गर्छु भन्नुभयो र अहिले करण दाइ जुन रूपले तात्नु भएको छ करण दाइलाई चाहिँ सफल बनाउनको लागि म यो स्क्रिन प्लेलाई अझै टाइट र राम्रो बनाउने प्रयास गरिरहेको छु र मेरो टिमको साथीहरू हुनुहुन्छ मण्डला थिएटरबाट, मेरै साथीहरू पनि धेरैजना अभिनयमा आउँदै हुनुहुन्छ र म पनि अभिनयमा चार वर्षपछि लगभग फर्किँदैछु। होस्टेल रिटर्न पछि मैले कुनै पनि फिल्ममा अभिनय गरेको थिइनँ र ल्याङल्याङबाट अब करण दाईको साथमा र हाम्रो टिमको साथमा म फेरि फर्किँदैछु। मलाई आशा छ सबैजनालाई माया गरिदिनुहुन्छ, यति भन्न चाहन्छु, धन्यवाद।